अब यो हाम्रो तेह्रथुमको छकलिटारमा 2025 सालमा जब त्यसबेला राजा महेन्द्रले भनौँ न हैन अथवा त्यो बेलाको निरङ्कुश पञ्चायत कालमा आदिवासी लिम्बूहरूको जुन भूमिहरू खोसिने काम भयो त्यो बेलामा यहाँ ऐतिहासिक सम्मेलन भएको रहेछ र त्यो ऐतिहासिक सम्मेलनमा त्यो हाम्रो भूमिहरू राज्यले लुटेको हो हाम्रो सहमति बेगर चाहिँ राज्यले आफ्नो बनाएको भन्ने जुन त्यो उहाँहरूले लड्नु भएको थियो त्यस्तो त्यो ऐतिहासिक स्थल भएको र अहिले यहाँ आदिवासी याक्थुङहरूको त्यो भूमि सम्बन्धी अधिकार प्राप्तिको आन्दोलनको लागि उहाँहरूले फेरि यो ऐतिहासिक सम्मेलन यहाँ गर्नुभयो हुनाले अब त्यसमा हाम्रो एकबद्धताको कुरा पनि भयो र अब हामी आदिवासी आन्दोलनको धेरै लामो समयदेखि लागेको हिसाबबाट यहाँ हामीले केही कुराहरू हाम्रो तर्फबाट वैचारिक रूपमा त्यो सहयोग गर्न सक्यो भने त्यो पनि राम्रै हुन्छ भन्ने हिसाबले उहाँहरूले निम्त्याउनु भएको हुनाले यहाँ आउने काम भएको र यो चाहिँ मलाई के लाग्छ भने यो अब नेपाल मात्रै होइन विश्वभरि नै र यो याक्थुङ लिम्बूको मात्रै होइन याक्थुङ अथवा लिम्बूको मात्रै होइन सबै आदिवासीहरूको आन्दोलन नै भूमिमा केन्द्रित छ किनभने भूमि भूभाग र स्रोत भनेको त्यो आत्मनिर्णयको एउटा पक्ष पनि हो अनि स्वायत्तता र सुशासनको पक्ष पनि हो र यो प्रथाजनित शासन पद्धतिको सुशासन पद्धतिको पनि एउटा हो र त्यसमा खास गरेर यो नाता सम्बन्ध पनि एकदमै भूमिसँग जोडिन्छ र भूमिसँग आदिवासीको सबै कुराहरू जोडिने हुनाले र यहाँ चाहिँ यसको विशेषता चाहिँ सबभन्दा राम्रो के छ भने आदिवासीहरूको नाता सम्बन्ध भनेको संयमबाट हुन्छ क्ल्यानहरू र त्यो संयमहरूकै यहाँ सम्मेलन भएको हुनाले म चाहिँ हामी आदिवासीहरू अन्य भनौँ न याक्थुङ भएको आदिवासीहरूको आशा चाहिँ के भने भूमि अधिकारको आन्दोलन यो संयमहरूको जुन ऐतिहासिक अहिले भेला छ त्यसले चाहिँ अब अन्तर्राष्ट्रिय कानुनहरू राष्ट्रिय कानुनहरू अथवा भनौँ न पृथ्वीनारायण शाहले पनि जितेको होइन त्यसमा त युग युगसम्म सबै अधिकारहरू दिन्छु स्वायत्तताकै भनेको हो भनेपछि त्यो अधिकारहरू प्राप्तिको लागि र यो याक्थुङ भूक्षेत्रगत स्वायत्तताको लागि भनेको याक्थुङ टेरिटोरियल अटोनोमीको घोषणा गर्ने तहसम्म जानको लागि यो छकलिटारको ऐतिहासिक सम्मेलनले योगदान गरोस् भन्ने हाम्रो शुभकामना छ। प्रतिनिधि मित्रहरू अनि यहाँ उपस्थित अरू गैर याक्थुङ मित्रहरू पनि सेवारो भोर्चे र बाह्य विज्ञ समूहको मेरो मित्र दिनेश घलेको तर्फबाट शुभक्षम। अब यहाँ कस्तो लागिरहेछ भन्दा यो सबभन्दा त रमाइलो कुरा अथवा एकदम गर्व गर्ने कुरा के भने विश्वभरि नै र अझ बढी एसियामा यो भूमिमा केन्द्रित भएर आदिवासीहरूले आफ्नो भूमि अधिकारको आन्दोलन उठाउने बारेमा धेरै प्रयासहरू भइरहेको छ र त्यसमा अब याक्थुङ साथीहरूले जुन यो छकलिटारको ऐतिहासिक भेला 25 सालपछिको फेरि दोस्रो भेला गरेर त्यो एउटा प्रतिबद्धता सहितको जुन दस्तावेज आउँदैछ त्यो ऐतिहासिक दस्तावेज निर्माणको क्रममा त्यो घोषणाको क्रममा हामीहरू सहभागी भएर त्यो प्रत्यक्ष रूपमा प्रत्यक्षदर्शी भएर अझ 2-4 शब्द पनि व्यक्त गर्ने मौका पाउन सकेकोमा हामीलाई एकदम गर्व लागेको छ। वास्तवमा हामी यो ऐतिहासिक क्षणमा ऐतिहासिक कुराहरू गर्दैछौँ त्यसकारण तपाईँहरू सबै याक्थुङ संयमहरूको प्रतिनिधिहरू र संयमको सबै सदस्यज्यूहरूलाई हाम्रो तर्फबाट यो हामी बाह्य विशेषज्ञको तर्फबाट र आदिवासी आन्दोलनको तर्फबाट नेपालको मात्र होइन एसियाको सबैको
आदिवासी आन्दोलनको तर्फबाट वास्तवमा तपाईँहरू एकदमै धन्यवादको एकदमै विशेष धन्यवादको पात्र हुनुहुन्छ। अब यसमा शङ्करजी लिम्बूजी अब अमृता देवीजीले अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुनको बारेमा कुरा गर्छु। उहाँ त अहिले अन्तर्राष्ट्रिय तहमै विज्ञको रूपमा उहाँको एकदमै धेरै ठुलो पहिचान भएको हुनाले अब उहाँले उठाएको कामहरू जुन लड्नुपर्ने भनौँ न अन्तर्राष्ट्रिय मुद्दाहरू लड्नुपर्ने अथवा राष्ट्रिय तहमा लड्नुपर्ने कुरा छ त्यसलाई ठिक ठाउँमा निर्गौलमा पुर्याउनुको लागि उहाँले अहिलेसम्म भएको आदिवासी वकिलहरूमध्येमा उहाँले त्यो योगदान पुर्याउन सक्नुहुन्छ। त्यसकारण यसमा तपाईँहरूको साथ पनि चाहियो, उहाँले पनि लाग्नु पर्यो। सबै लागेपछि त्यसमा नहुने भन्ने कुरा होइन। र याक्तुङहरूले नेपालको बाँकी आदिवासीहरूलाई भूमि अधिकारको लडाइँ कसरी लड्ने भन्ने तपाईँहरू देखाउँदै हुनुहुन्छ। भनेको कसरी देखाउँदै हुनुहुन्छ भन्दा उहाँहरू हामी सबैलाई एकदमै उत्साहित गरेर प्रोत्साहित गरेर बाटो देखाएर अगाडि लाग्दै हुनुहुन्छ। अब यसमा केही कुराहरू कस्तो छ भने तपाईँहरू फेरि खासमा यो जसरी सुन चाहिँ ठिक छ कि छैन भन्ने कुरा, सुन चाहिँ कसैले बेच्न ल्यायो कसैले किन्नु पर्यो भन्यो भने त्यत्तिकै पैसाको भरमा अथवा सुन देखेको भरमा किनबेच गऱ्यो भने त्यो खतम हुन्छ। त्यसलाई सबभन्दा राम्रो के भने कसीमा घोटेपछि त्यो 24 क्यारेट हो कि 16 क्यारेट हो कि 12 क्यारेट हो कि पित्तल हो कि जे हो त्यो छर्लङ्गे थाहा हुन्छ। त्यसकारण हाम्रो आदिवासीको के छ भने व्यक्तिगत अधिकारको कसीमा घोट्दै लग्यो भने हामी सिद्धिँदै जाने हो। अनि फेरि हाम्रो सामूहिक अधिकारको जुन आदिवासीहरूको के अरे हाम्रो याक्थुङहरूको सबै संयमहरूको जुन मुन्दुमबाट निश्चित भएर आउँछ त्यसको आधारभूत मूल्यहरूमा हामी अङ्ग्रेजीमा कोर भ्यालुज ग्राउन्ड भ्यालुज भन्छौँ। त्यो मूल्यहरूमा नटेकिकन कुनै पनि कामहरू गऱ्यो भने हामी बाटो बिराएर अन्त्यतिर हेर्छौँ। अर्को पुस्तालाई हाम्रो पहिलाको पुस्ताले हस्तान्तरण गरेको कुराहरू हामी पुस्तान्तरण गर्न सक्दैनौँ। यो हाम्रो एकदमै ठुलो कमी कमजोरी रहन्छ। कमी कमजोरी मात्र होइन, यो पुस्ताले गरेको कुराहरू सबै सिद्धिने अवस्था आउँछ। र त्यो मध्येमा आधारभूत कुरा के हो भने तपाईँको जस्तो यात्रुहरूको यो उसबाटै मुन्दुमबाटै पनि प्रश्न छ। पृथ्वीबाट ब्रह्माण्डबाट सृष्टिबाट सबैबाट सुरु गर्दाखेरि वास्तवमा पृथ्वीलाई हामी सबै आदिवासीको आमाको रूपमा मान्छौँ, पितृहरूलाई मान्छौँ। तर पितृहरू पनि दुई थरी हुँदो रहेछ, एउटा खराब पितृ एउटा असल पितृ। खराब पितृलाई काम नबिगारिदियो भन्ने सिवाय अरू केही रहन्छ। पूजाआजा गर्दा हामी अहिले बाँचेका पनि म पनि पितृ हुन्छु, म चाहिँ असल पितृ हुन चाहन्छु, म खराब पितृ चाहिँ हुन चाहन्छु है। अब खराब पितृलाई दण्ड दिन सकिँदैन। अहिलेको खराब बाँचिरहेको पितृले चाहिँ त्यो दण्डको भागी बनाउनु पर्छ एसियामै भनेर अहिले एसियामा त्यो छलफल आइरहेको छ। अरू देशबाट पनि त्यो कुरा आइरहेको छ। तर मुख्य आधारभूत एउटा अर्को कुरा के हो भने भूमि भूभाग र स्रोत त हुँदै हो, त्यसैको बारेमा हामी यत्रो छलफल गर्दैछौँ, यत्रो दस्तावेज बनाउँदैछौँ। अर्को संयम किनसिप भन्छ कि किनसिप एकदम आधारभूत कुरा हो। संयम तपाईँहरूको जुन भन्नुहुन्छ हाम्रो चाहिँ क्यु भन्छौँ हामी होइन, त्यो चाहिँ एकदम आधारभूत कुरा हो। र तपाईँहरूले जसरी यसबाट सङ्गठित भएर जानुभएको छ त्यो ढिलै भए पनि अति त्यो आफ्नो आदिवासीको मूल मूल्य मान्यतामा टेकेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ कि त्यसकारण त्यो अर्को खुसीको कुरा हो। तर यहाँ के छ भने संयमसँग भूमि भूभाग र स्रोत जोडिएको छ, भूमि भूभाग र स्रोतसँग फेरि संयम जोडिएको छ। तपाईँले यहाँबाट पठाएर न्युयोर्कमा सबै संयमको सदस्यहरू बस्नुहोस् भने त्यो संयम त्यहाँ संयम हुँदैन कि संयम जति राखे पनि संयम हुँदैन। त्यसकारण त्यस्तो अवस्था आउँछ। त्यहाँ त्यो भूमि नै हुनुपर्छ। भूमि नै हाम्रो अब देउता भन्यो भने फेरि त्यो 33 कोटी देउता क्रिस्चियन देउता के देउताको कुराहरू आउँदो रहेछ। तर हाम्रो आस्थाको केन्द्रबिन्दु भन्यो भने भूमि नै हाम्रो आस्थाको केन्द्रबिन्दु हो। त्यो कुनै पनि देउताहरूभन्दा कुनै पनि भन्दा सबैभन्दा ठुलो चाहिँ हाम्रो लागि भूमि नै हो। भूमिबाट निकाल्दिन साथ पानीबाट माछा निस्कन्छ। पृथ्वीलाई हामी चाहिँदैन, हामी नभए नि हुन्छ। तर हाम्रो लागि भूमि नभई हुँदैन, हाम्रो सामूहिक जीवन पद्धतिको लागि नभई हुँदैन। त्यही भएर यो सबै कुरा एकदमै अन्तर्सम्बन्धित छ, अन्तर्निर्भर छ। यो पनि हाम्रो आधारभूत मान्यता हो। हामीले
उहाँलाई सम्मान गर्नुपर्छ, हामीले जिम्मेवारी वहन गर्नुपर्छ, हामीले यो पुनर्वितरणको कुराहरू गर्नुपर्छ, पारस्परिकताको कुराहरू गर्नुपर्छ। अनि यो खास गरेर सामूहिक निर्णयहरू यो कन्सेन्ससमा भनौँ न, यो एक अर्काले यो विमति राखेर होइन कि सबैले एक भएर एक मतमा निर्णय गर्ने कुराहरू हाम्रो पहिलादेखिको परम्परा नै त्यही हो। र त्यसमा हामी फेरि के भने सबैको भलो चाहन्छौँ र हामी दिने भएको भएर यो लिने एक थरी चाहिँ दिने मात्र छ, दिनै जान्दैन। हामी चाहिँ जे पनि दिने जान्छौँ फेरि लिनै जान्दैन। अनि त्यो लिने नै हाम्रो दिनेको जम्मै सिद्ध्याएर भूमि पनि सिद्ध्याउने, भाषा पनि सिद्ध्याउने। अघि यहाँ अमरजीले भनिहाल्नुभयो नाम पनि बदलिदिने, अनि कमलजीले भन्नुभयो संस्थाहरू पनि बदलिदिने आइरहेको छ। त्यस कारण हामीले के बुझ्नु पर्यो भने यो भूमि भूभाग र स्रोतसँग सबै कुरा अन्तर्निहित छ, त्यसैको वरिपरि हुन्छ। तर हाम्रो स्वयं बिग्रियो भने भूमि पनि बिग्रियो, भूमि बिग्रियो भने स्वयं पनि बिग्रियो, स्वयं र भूमि बिग्रियो भने चुम्बुङ पनि बिग्रियो, चुम्बुङ पनि बिग्रियो भने त्यो के अरे हाम्रो चियाङ्गारेहरू पनि भोलि त्यो ठाउँमा रहँदैन, हाम्रो आफ्नो आस्थाको कुनै ठाउँहरू त्यो ठाउँमा रहँदैन। अब नाम बदल्यो भने के हुन्छ? यहाँ अमरजीले थुप्रै कुरा गर्नुभयो। तपाईँलाई मेरो अनुरोध, यहाँ बोल्ने फुर्सद छैन, धेरै समय सिद्धिने बेला होला। अब यसमा नाम बदल्यो भने के हुन्छ भनेर यो मुकुलुङ पाथिभाराको सन्दर्भमा यो हाम्रो बिमला तुङ्गेवाजीले यो hongkongkhabar.com लेखिदिनु पर्यो भनेपछि मैले एउटा छोटो लेख लेखेको छु। त्यसमा नाम मात्रै बदल्यो भने यो पेनीबारीले हैन, तपाईँहरूको याकुबको भाषा पेनीबारीले। अब नेवारको भाषामा चाहिँ दुईटा छ फेरि। नेवारले हरेक राम्रो काममा खे चाहिन्छ, फुल के अन्डा, हाँसको अन्डा। तर खे बोल्न जानेन भने खे हुन्छ। खे भनेको फेरि पेनीबार हो क्या है। अनि खे बिग्रियो भने खे हुन्छ, खेले सबै कुरा सिद्ध्याइदिन्छ भन्ने छ क्या। त्यस कारण यहाँ नाम मात्रै फेरेर पनि, किनभने मैले भने नि नामसँग भूमि जोडेको छ, नामसँग संयम जोडेको छ, नामसँग पितृहरूको योगदान जोडेको छ, इतिहास जोडेको छ, संस्कृति जोडेको छ, सबै जोडेको छ। उसले कसरी सिद्ध्याउँछ धमिराले खा जस्तो गरेर हामीलाई त हेर्दाखेरि के र त्यो नामै त हो नि भन्ने हुन्छ। तर अनि नामभित्र के छ हाम्रो पुर्खाहरूको योगदानदेखि लिएर सबै कुराहरू छ भन्ने छ। त्यहाँ म त्यो डिटेलमा जाँदैन। तपाईँले hongkongkhabar.com हेर्नुभयो भने त्यो विचारमा तेस्रो जतिमा पाउनुहुन्छ। तर यहाँ कार्यपत्र एकदमै यो दस्तावेज एकदम राम्रोसँग लेख्नु भएको छ है, किनभने सल्लाह पनि धेरै भएको हुन्छ। शङ्करजी र टिमको अनुभव पनि धेरै छ। त्यो त उहाँले अन्तर्राष्ट्रिय तहको साथीहरूसँग कुरा गऱ्यो भने पनि यसमा थपघट गर्ने सम्भावनाहरू धेरै छैन। तर मेरो एउटा सानो कुरा अघि मैले उहाँसँग कुरा गरेँ। यहाँ पहिलो पेजमा इन्टरनल सभर्निटी, आन्तरिक सार्वभौमिकताको कुरा गर्नु भएको छ। अनि उतापट्टि भित्रको पेजमा चाहिँ पर्मानेन्ट सभर्निटीको कुरा गर्नु भएको छ, स्थायी सार्वभौमिकता। हाम्रो भूमिको बारेमा, याक्तुङको भूमिको बारेमा स्थायी सार्वभौमिकता त्यो एकदम ठिक, त्योभन्दा अर्को ठिक हुनै सक्दैन। तर पृथ्वीनारायण शाहले गरेको चाहिँ यो मलाई लाग्छ आन्तरिक सार्वभौमिकता भने उसको फेरि केही कुरा स्वीकार गरे जस्तो देखिन्छ। त्यसकारण अहिले हामी एसियामा कुरा गरेको चाहिँ प्यारलल सभर्निटी के समानान्तर। मलाई लाग्छ पृथ्वीनारायण शाहले आन्तरिक होइन, त्यो समानान्तर। तपाईँ याक्तुङहरूको सार्वभौमिकता तपाईँहरूसँग छ, हाम्रो सार्वभौमिकता हामीसँग छ, खालि हामी मिलेर एक ठाउँमा आयौँ भनेपछि त्यो प्यारलल सभर्निटीको कुरा हो भन्ने कुरा होला। हुन त यो सभर्निटीको कुरा गऱ्यो भने सेयर्ड सभर्निटी पनि भन्छ, बाँडचुँड गर्ने सभर्निटी हगि। अहिले कतिपय राजनीतिक दलमा लाग्नु भएकोहरूले त्यस्तो खालको पनि बाँडेर लिउँ न त भन्ने कुरा यो अहिलेको फेडरलिजमको जुन छ संहिताको के अभिगत हुन्छ त हामीले देखिन्छ भूमिदेखि लिएर होइन। त्यसकारण अनि नेस्टेड पनि भन्छ, गुण्डला जस्तो कि चराको गुण्ड जस्तो सार्वभौमिकताको कुराहरू पनि आउँछ। यो सैद्धान्तिक रूपमा त्यति मात्रै भने यहाँ छलफलमा आत्मनिर्णयको कुरा राख्नुपर्छ भन्ने कुरा आएको थियो। यहाँ धारा, संविधानको धारा 56(5) स्वायत्तताको अधिकार दिएको कुरा त गरिहाल्यो। शङ्करजी, लाउडीपको अनि बरामहरूले सर्वोच्चमा लडेर निर्देशनात्मक आदेश चाहिँ जारी भएको छ। त्यो धारा 56(5) को स्वायत्ततालाई प्रयोगमा ल्याउनको लागि नेपाल सरकारलाई कानुन ल्याऊ भनेर निर्देशनात्मक आदेश दिएको छ। हुन त
संविधान सभाको हिसाबले हेऱ्यो भने याक्थुङको लागि त्यो स्वायत्त क्षेत्रको व्यवस्था होइन जस्तो देखिन्छ। तर संविधानमा त त्यसो भनेर नगरेको छैन। त्यो संविधानै खस आर्यवादीको नस्लवादी संविधान हो। त्यसकारण त्यो त सबै आदिवासीको लागि हुन्छ। त्यहाँ बरामको लागि जे निर्णय गरेको छ त्यो त याक्थुङको लागि पनि उही कुरा हुन्छ भनिसकेपछि एउटा लड्ने त्यो आधार। तर आत्मनिर्णयको बारेमा नेपाल आदिवासी महिला महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला मन, इनोल्याक र निगवान 4वटा महिलाको सङ्घ संस्थाले सिडकको स्याडो रिपोर्ट बुझाएर अनि सिडक कमिटीले सन् 2018 को नोभेम्बर 14 नेपाल सरकारलाई सुझाव दिएको छ। त्यो सुझाव बाध्यात्मक हो, नेपाल सरकारले गर्दै पर्ने हुन्छ अन्तर्राष्ट्रिय कानुनको हिसाबले। र त्यो सुझावमा के भनेको छ भने आत्मनिर्णयको अधिकार र आदिवासी महिलाको, आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्रमा भएका सबै अधिकारहरू, त्यो भनेको पुरुषको पनि हो, एल्डरको पनि हो, बालबच्चाको पनि हो, सबैको त्यो अधिकार सबै आत्मनिर्णयको अधिकार समेत प्रष्ट रूपमा सुनिश्चित हुने गरेर संविधान संशोधन गर भनिसकेको 3 वर्ष हुन लागिसक्यो। अब 4 वर्ष पुग्न लागिसक्यो। हामी आन्दोलन नै उठाउन सक्दैनौँ। अब त्यो अधिकार प्राप्तिको लागि बन्दुकै उठायो भने पनि अन्तर्राष्ट्रिय समुदाय बोल्न सक्दैन। किनभने हामीले गर्नुपर्ने जति पनि बाटोहरू हो उनीहरूले थुनेको थुनै, छेकेको छेकै छ। सायद कुमार फुदौजी आफै जर्दै हुनुभएको र त्यो दिन लातोका भूत बाटो चाहिँ नै मान्छ भन्ने दिन ढिलो चाँडो आउँछ। यो आएको दिन चाहिँ यो हो है मेरो अनुभवको रणनीति भन्नु अघि सिकाउनु भएको जस्तो लाग्छ। त्यो बेला कमान्डरै उहाँलाई बसाउनु पर्ने हो कि के थाहा। मेरो अनुरोध के भने हामीले सांस्कृतिक स्वार्थता होइन, विकेन्द्रीकरण त झनै होइन। यो अहिले राजनीतिक दलहरूले ढिलो गरेको यो स्वार्थता सुशासनको कुरा होइन। हामीहरूले के गर्नु पर्यो भने यो चाहिँ पहिलो कदम हो। अब आउने कदममा चाहिँ प्रश्न के हो भने याक्थुङहरूको भूक्षेत्रगत स्वायत्तता भनेको टेरिटोरियल अटोनोमी अफ याक्थुङको संविधान बनाउनु पर्यो। र त्यो संविधानको प्रियाम्बलको एउटा पाटो अहिलेको दस्तावेज हो जस्तो लाग्छ। त्यसमा अरू थपेर कम्प्लिट गर्नु पर्यो। हामी के चाहन्छौँ भन्ने कुरा हामी प्रश्न हुनुपर्छ। त्यो प्रश्न भनेको शासन सत्ता हाम्रो कस्तो हुन्छ, सुशासन भनेको कस्तो हुन्छ, वैदेशिक सम्बन्ध कस्तो हुन्छ, आर्थिक सामाजिक सांस्कृतिक नीति कस्तो हुन्छ, पेलिबाहरूसँग के हुन्छ, अरू जात जातिसँग के हुन्छ, यो सबै कुरा प्रश्न भयो भने अनि लड्न सजिलो हुन्छ। अहिलेसम्म त्यो हामी प्रश्न भएको अवस्था देखिँदैन कि, र जति प्रश्न हुँदैन त्यति हाम्रो अधिकारको सुनिश्चितताको कुरा हुँदैन। त्यसकारण अबको लडाइँ चाहिँ यो टेरिटोरियल अटोनोमीको लागि लडौँ र आत्मनिर्णयको अधिकार सहित यो भूक्षेत्रगत स्वायत्तता र प्रथाजनित सुशासन पद्धतिको हामी व्यवहारमा लागू गर्न अनुभव गर्न सकौँ। र त्यसको लागि यहाँ याक्थुङ मित्रहरू सबैलाई अग्रिम शुभकामना छ। र याक्थुङ मित्रहरूलाई मात्र होइन, तपाईँहरूले देखाएको यो बाटोबाट आज जुन सही गर्दै हुनुहुन्छ त्यो त ऐतिहासिक दस्तावेजै हो। त्यो धेरै पुस्ताले सम्झिनेछ। अरू आदिवासीहरूलाई पनि तपाईँहरूले प्रेरणा दिएर यो भूमिको लडाइँमा हामी सबै अझ जोडदार रूपमा अगाडि लाग्न सकौँ। धन्यवाद।